नमस्कार साथीहरू, म उपमन्यु राधे आचार्य। हामी एमबिएस फर्स्ट सेमेस्टरमा रहेको स्ट्याटिस्टिक्स मेथड अन्तर्गतको इस्टिमेसन भन्ने च्याप्टरको बारेमा हामी चर्चा गरिरहेका छौँ। योभन्दा अगाडि मैले तपाईँलाई भनेको थिएँ इस्टिमेसनमा 3 खालको क्वेसन आउँछ, 3 खालको टपिक छ। त्यो 3 खालको पढ्दा तपाईँलाई पुग्छ, त्यही खालको मात्र क्वेसन आइरहेछ भनेर मैले हजुरलाई भनेको छु। त्यो मध्ये एक खालको हामीले सिआई फर त्यहाँ 3 खालको मध्ये हामीले सिआई फर पपुलेसन मिन भन्ने एउटा पढिसकेका छौँ भने आज हामी सिआई फर प्रपोर्सन भन्ने बारेमा हामी आज चर्चा गर्न गइरहेछौँ। केही पनि छैन, यो पनि त्यस्तै नै हो, धेरै केही पनि छैन। हामी यसमा धेरै केही चर्चा पनि गर्दैनौँ। हामीले सिआई भनेको हामीले के भनेको छ, कन्फिडेन्स लिमिट अथवा कन्फिडेन्स इन्टरभल भनेर हामीले पढिसकेका छौँ अगाडि नै। त्यो हुँदाखेरि यहाँ पनि त्यही हो, मैले सर्ट फर्ममा लेखिदिन्छु। यहाँ हामीले सिआई फर पपुलेसन मिनको बारेमा चर्चा गरिसक्यौँ भने आज हामी सिआई फर पपुलेसन प्रपोर्सनको बारेमा गफ गर्दैछौँ। यसलाई मैले बी दिएँ, सिआई फर पपुलेसन प्रपोर्सन। सिआई फर पपुलेसन मिनको बारेमा पढिसकेका थियौँ भने हामी सिआई फर पपुलेसन प्रपोर्सनको बारेमा पढ्दैछौँ। अब यो निकाल्ने तरिका के छ त, फर्मुला भन्दा केही पनि छैन। सिआई फर पपुलेसन प्रपोर्सनलाई हामीले ठुलो पीले डेनोट गर्छौँ। हामीले ठुलो पीले डेनोट गरौँ यसलाई। केही पनि छैन, फर्मुला त्यस्तै नै हो। यहाँ के हुन्छ भन्दा सानो पी प्लस माइनस जेड अल्फा इन्टु स्ट्यान्डर्ड इरर अफ पी, यति नै हो स्ट्यान्डर्ड इरर अफ सानो पी। अब यो के हो त भन्ने कुरा हामीले के लेख्यौँ, हामी धेरै अरू केही बुझिरहनु आवश्यकै छैन। हामीले पपुलेसन भनेको के हो, पपुलेसन साइज, स्याम्पल साइज के हो बुझिसकेको छौँ। यहाँ पनि त्यस्तै नै हो। अब पी भनेको के हो भन्दाखेरि ठुलो पी भनेको पपुलेसन प्रपोर्सन। पी भनेको पपुलेसन प्रपोर्सन भइहाल्यो। त्यस्तै सानो पी छ, सानो पी भनेको के हो भन्दा स्याम्पल प्रपोर्सन। हामीले उता के पढाएको थियो, सानो एनलाई के भनेको थियो, स्याम्पल साइज भनेको थियो। योभन्दा अगाडि हामीले ठुलो एनलाई पपुलेसन साइज भनेको थियो। यहाँ किन एन लेखेको भनेको नम्बर भएकोले, अब यहाँ प्रपोर्सन भएकोले पी गर्यो। पपुलेसन प्रपोर्सनलाई यहाँ पपुलेसन साइजलाई ठुलो एन जस्तै यहाँ पपुलेसन प्रपोर्सनलाई ठुलो पी लेख्यौँ। यहाँ स्याम्पल साइजलाई सानो एन जस्तै यहाँ स्याम्पल प्रपोर्सनलाई सानो पी लेख्यौँ। केही पनि छैन अन्तर। त्यस्तै गरी जेड अल्फा भनेको तपाईँलाई थाहा छँदैछ उताकै जस्तो हो। जेड अल्फा भनेको तपाईँलाई उताकै जस्तो हो, केही पनि छैन अन्तर। भ्यालु अफ जेड एट द लेभल अफ सिग्निफिकेन्स, केही पनि छैन, उताकै जस्तो हो। मैले मेट दिन्छु, यो हामीलाई आवश्यक छैन, मैले बुझाउन मात्र लेखेको थिएँ। अब अर्को आएको छ एस स्ट्यान्डर्ड एरर अफ पी भनेको, यो हामीले बुझेकै छौँ। स्ट्यान्डर्ड एरर अफ उता स्याम्पल मिनको पढाएको थियो, यहाँ पपुलेसन प्रोपोर्सन। हामीले के चाहिँ बुझ्नु पर्यो भने केलाई केले डेनोट गरेको छ त्यो चाहिँ उता पनि ख्याल गर्नु भनेको थिएँ मैले, यहाँ पनि ख्याल गर्नु भनिरहेको छु। अब यहाँ पनि हामी फर्मुला हेरौँ, स्ट्यान्डर्ड एरर पपुलेसन प्रोपोर्सन कसरी निकाल्ने भन्दाखेरि केही पनि छैन है, पिक्यू बाई एन और पिक्यू बाई एन। हामीले जस्तो डाटा दिएको छ यसमा के हो, एन ठुलो एन दिएन भने एन इज नट गिभन। हामीले ठुलो एन भनेर जानिसकेछौँ, पपुलेसन साइज दिएको छैन भने त्यो गर्ने। त्यस्तै गरी यो पपुलेसन साइज नदिँदा, अब पपुलेसन साइज दिँदा के गर्ने भन्दाखेरि पिक्यू बाई एन इन्टु एन माइनस एन माइनस 1 उताकै जस्तो हो। और यही सानो पिक्यू बाई एन इन्टु एन माइनस एन माइनस 1, केही पनि छैन। फर्मुला लगभग उस्तै नै छ। तपाईँहरूले यो के हुँदा भन्दा एन दिँदा पपुलेसन साइज दिँदाखेरि एन इज गिभन। हामीले अगाडि पनि यसको बारेमा योभन्दा अगाडि भिडियोमा चर्चा गरिसकेका छौँ एन के भनेर। केही पनि छैन, लगभग उस्तै हो। अब हामीले कसरी त्यो बुझ्ने भन्दा बुझेकै छौँ। यदि क्वेसनमा चाहिँ एसडी र मिन दियो भने त म्युको हुन्छ,
एसडी र मिन दिएन भने त्यो प्रपोर्सनको हुन्छ। क्वेसन बुझ्ने तरिका सिम्पल। हामीले अगाडि के गरेका थियौँ भने अगाडिको क्वेसनमा एसडी र मिन दिएको थियो, त्यो भएर हामीले के गर्यौँ एसडी र मिन भएको थाहा पाएर हामीले त चाहिँ के को भन्दा मिनको पपुलेसन मिनको क्वेसन हो भनेर पढ्यौँ। हामीले पपुलेसन मिनलाई त सिग्माले डिनोट गरेका थियौँ नि त। हामीले योभन्दा अगाडि प्रब्लम पनि गरिसकेका छौँ। अब यदि क्वेसनमा क्वेसन चिन्ने तरिका त्यो प्रपोर्सनको क्वेसन हो कि मिनको क्वेसन हो, पपुलेसन प्रपोर्सनको हो कि पपुलेसन मिनको भन्दा क्वेसन चिन्ने तरिकामा जाउँ भने क्वेसनमा एसडी र मिन दियो भने त के हो स्ट्यान्डर्ड डेभिएसन र मिन दियो भने त पपुलेसन मिनको अथवा म्युको प्रब्लम हो। त एसडी र मिन दिएन भने नदिएमा त के को हो त्यो प्रपोर्सनको क्वेसन हो। यो दिएमा के को भन्दा दिएमा मिनको प्रब्लम हो। यसमा त केही पनि छैन नि त। त्यो हुँदाखेरि हामीले यति बुझौँ। यति बुझेपछि हामीले क्वेसन बुझिरहेको छौँ। हामीले अगाडि नै एउटा क्वेसन गरि पनि सकेका छौँ पपुलेसन मिनवाला। अब आज पपुलेसन प्रपोर्सनवाला क्वेसन गरौँ। तपाईँहरूले क्वेसनलाई बोर्डमा मेरो बोर्ड तल पनि देख्न पनि सक्नुहुन्छ। बोर्डको तल हामीले तपाईँहरूको सुविधाको लागि क्वेसन टियुमाको क्वेसन राखिदिएकै छौँ। तल साइड बोर्डको साइडमा हेर्न पनि सक्नुहुन्छ। मसँग टियु 2018 जुन मेकअपको क्वेसन नम्बर 10 छ। यो तपाईँले बोर्डमा पनि देख्नुहुन्छ। म क्वेसन पढ्न पनि गइरहेको छु। अ ऱ्यान्डम स्याम्पल अफ 600 एप्पल वाज टेकन फ्रम लार्ज कन्साइनमेन्ट and 75 of them were found to be bad. Find the 98% confidence limits for percentage of bad apples. केही पनि छैन यहाँ। हामीले अब अगाडिकै जस्तो पहिला गिभन टिपौँ। यहाँ हेरौँ यहाँ के भन्यो भन्दा लार्जमा दियो कि स्याम्पलमा दियो त हामीलाई प्रब्लम भन्दाखेरि गिभन टिपौँ पहिला स्याम्पलमा दियो नि त। यहाँ ऱ्यान्डम स्याम्पल अफ भनेको छ भने स्याम्पल साइज दियो। स्याम्पल साइज भनेको स्मल एनले डिनोट गर्छौँ। हामीले बुझेकै छ। कति दियो भन्दाखेरि 600 दियो। त्यस्तै गरी एप्पल वाज टेकन फ्रम लार्ज कन्साइनमेन्ट एन्ड 75% एन्ड 75 अफ देम वर फाउन्ड टु बी ब्याड। नम्बर अफ ब्याड कति रहेछ भन्दा नम्बर अफ ब्याड भनेको 75 रहेछ। 75 चाहिँ ब्याड रहेछ भनेर चाहिँ हामीले केही पनि गरेर टिपेको छ। अब कन्फिडेन्स लिमिट भनेको के सोध्यो भन्दा फाइन्ड द कन्फिडेन्स लिमिट सिआई सोध्यो। अब यो सिआई चाहिँ अब यो मिनवाला हो कि म्युवाला हो कि पीवाला हो त। सिआई फर पपुलेसन मिन हो कि सिआई फर पपुलेसन प्रपोर्सन हो। अब यो हामीले क्वेसन हेर्दै थाहा भइसक्यो। हामीले अघि मैले क्वेसन चिन्ह के सिकाएको थिएँ भन्दा एसडी र मिन छ भने त्यो मिनको प्रब्लम हुन्छ। एसडी र मिन नदिएको छ भने प्रपोर्सन हुन्छ। यहाँ कहीँ स्ट्यान्डर्ड डेभिएसन मिन भनेर दिएको छ त। योभन्दा अगाडि क्वेसन हामीले गरेकोमा के थियो स्ट्यान्डर्ड डेभिएसन मिन दिएको छ। यसमा छैन भनेपछि यो के हो प्रपोर्सनको क्वेसन हो। पपुलेसन प्रपोर्सन भनेको पीले हामीले डिनोट गर्छौँ यसलाई। अब यो कति हुन्छ त भन्दाखेरि यो निकाल्ने फर्मुला यहाँ माथि छँदैछ। हामीलाई सोधेको यति नै हो। अब अरू क्वेसन पढौँ। यहाँ के भनेको छ भन्दाखेरि कतिकोमा निकाल्ने भन्दाखेरि 99% लेभलमा सोधेको छ। 99% कन्फिडेन्स भनेको छ कतिमा भन्दा 99% कन्फिडेन्स लेभल भनेर सोधेको छ। अब हेरौँ यहाँ हामीले यो के निकाल्ने भन्ने थाहा पाइसक्यौँ नि त। प्रपोर्सनको क्वेसन भन्दा किन भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन मिन दिएको छैन। त्यो मैले अघि पनि भनिसकेँ। त्यो हुँदाखेरि अब हामी प्रपोर्सन भनेको के हो भन्दाखेरि हामीले बुझेको छैन। यसको प्रपोर्सन निकाल्दा के गर्छ भन्दा हेर्नु प्रपोर्सन भनेको केही पनि होइन। प्रपोर्सन अफ ब्याडको प्रपोर्सन गर्दा के गर्ने भन्दा 75/600 गर्दै नम्बरमा 600 मा 75 वटा चाहिँ ब्याड निक्ल्यो भन्दा त्यसको प्रपोर्सन कति छ त त्यसको अंश कति छ त भनेन हो। कति भाग त्यो चाहिँ निक्ल्यो ब्याड निक्ल्यो 600 वटा भनेको त्यो हामीले थाहा पाउन लागि त्यसलाई पर्सेन्टमा निकाल्नको लागि के गर्ने भन्दाखेरि 75 जति नम्बर अफ ब्याड छ त्यसलाई चाहिँ यो स्याम्पल साइजले डिभाइड गरिदिने। अब कति निक्लिन्छ त भन्दाखेरि 0.125 निक्लिन्छ। 0.125 केही पनि छैन। यो फेरि के गरेको भन्ने लाग्ला हामीलाई प्रपोर्सन भनेको के हो भन्दाखेरि 600 वटामा 75 ब्याड छ भने कति ब्याड छ भने त ब्याडको भाग खोज्यौ। त्यो हुँदा प्रपोर्सन अफ ब्याड हामीले 600 वटामा 75 वटा ब्याड छ भन्दा कति भन्दा 0.125 अर्थात् कति यो भनेको के पनि हो भने 12.5% पनि हो नि त। खोजे यही नै हो। चिज एउटै हो। जे भने पनि चिज एउटै हो। हामीले यति नै बुझिराखौँ अहिलेलाई। अब यो त हामीले पी त थाहा पायौँ। के थाहा पायौँ भन्दा यो प्रपोर्सन थाहा पायौँ नि त। यो पी थाहा पायौँ सानो पी। अब क्यू पनि चाहिएको छ नि हामीलाई। क्वेसनमा क्यू पनि हुन्छ। क्यू कति भन्दा यो 1 मा यो हामीले निकालेको पी घटाइदियो भने
क्यू निक्लिन्छ। यो हामीले पी निकाल्यौँ नि त। 1 मा भनेको 1 माइनस 0.125 भनेको कति हुन्छ त भन्दा हामी घटाउँ 0.875 0.875 हुन्छ क्यालकुलेसन गर्दा। यो चाहिँ क्यू को भाग भयो। हामीलाई अब क्वेसनमा के चाहिएको थियो भन्दा हामीलाई चाहिए जति चिज हामीले निकालिसक्यौँ, किन हाम्रो फर्मुलामा चाहिँथ्यो यो स्ट्यान्डर्ड एरर अफ पी निकाल्नको लागि। अब हामीले क्यू पनि निकालिसक्यौँ। अब यो क्यू कसरी निक्लिन्छ भन्दाखेरि यो पीमा 1 मा पी घटाइदियो भने क्यू निक्लिहाल्छ। हामीले यतिसम्म बुझेकै छौँ, एकदम सिम्पल गरी बुझौँ। अब हामी कहाँ जाउँ भन्दाखेरि अब 99% मा कन्फिडेन्टली 99% मा के हुन्छ त भन्ने कुरा बुझौँ। अब फर्मुला यही नै हो, हामीले लेखेकै छ यो। अब यो बुझौँ, यो गर्न जाउँ। हामीले अगाडि पनि गरिसकेकै छौँ। फर्मुला यही नै हुन्छ, पी प्लस माइनस जेड अल्फा इन्टु स्ट्यान्डर्ड एरर अफ पी। केही पनि छैन। अब यहाँ हामीलाई पी कति दिएको छ त भन्दाखेरि हामीले पी को भ्यालु निकालिसकेको छ नि त। स्मल पी को भ्यालु 0.125 निकाल्यो होइन त। 0.125 निकालिसक्यौँ प्लस माइनस। अब जेड अल्फाको भ्यालु निकाल्नु। जेड अल्फा कतिमा भनेको छ भने मैले तपाईँ भ्यालु निकाल्न सिकाएकै छु जेड अल्फाको। पहिला अल्फाको भ्यालु निकालौँ। अल्फा भने कति हुन्छ भन्दा जति पर्सेन्टमा भन्छ 100% मा घटाइदिने भने नि त 100% माइनस 99% कति निक्ल्यो भन्दा 1% निक्ल्यो। यसलाई जेड भ्यालु जेड टेबलको अल्फामा टु टेल भ्यालुमा हेर्ने भनेको छ हामीले। टु टेल भ्यालुमा हेर्ने भनेको चाहिँ मैले तपाईँलाई अगाडि पनि सिकाइसकेको छु। फेरि पनि एकचोटि म तपाईँलाई भनिदिन्छु। मसँग जेड टेबल छ यहाँ। हामीसँग के छ भन्दा जेड टेबल छ। जेड टेबलको यो माथिकोबाट हेर्ने होइन, जेड टेबल छ माथिकोबाट होइन तलकोमा जाने। यहाँ तलकोमा जाने, यहाँ लेखेकै छ टु टेल टेस्ट भनेर लेखेको छ। टु टेल टेस्ट हामीलाई टु टेल टेस्टको चाहिन्छ। कति पर्सेन्ट आयो भन्दा हाम्रो क्वेसनमा 1% आएको छ। हामीले 1% मा हेर्ने हो। कति पर्सेन्ट आयो भन्दाखेरि 1% मा आएको छ। 1% हेर्ने हो। हेर्नु होला, टु टेल टेस्टमा 1% कति हुन्छ त भन्दाखेरि 2.575 आउँछ। 2.575 त्यही लेख्ने हो। अब कति आयो जेड अल्फा भन्दाखेरि हामीले अगाडि पनि गरिसकेका छ। यो 2.575 आयो। हामीले यो कहाँबाट ल्यायौँ भन्दा जेड टेबलबाट टु टेल टेस्टमा हेरेको हो। अब यही जेड अल्फाको भ्यालु राखिदियो 2.575 2.575 इन्टु अब स्ट्यान्डर्ड एरर अफ पी निकाल्ने हो। हामीलाई डाटा कुन साइजमा दिएको छ, पपुलेसन साइजमा कि स्याम्पल साइजमा? स्याम्पल साइजमा दिएको छ भने स्मल एन लाग्नेवाला चाहिन्छ हामीलाई। त्यो हामीले बुझेकै छ अगाडि। स्ट्यान्डर्ड एरर अफ पी निकाल्नको लागि यसको फर्मुला के हुन्छ भन्दाखेरि रुट अन्डर सानो पी सानो क्यू डिभाइडेड बाई एन छ। अब केही पनि छैन। यो क्वेसनमा यति छ। हामी पी को भ्यालु राख्दियौँ। पी को भ्यालु कति छ यहाँ दिएकै छ 0.125 इन्टु क्यू को भ्यालु कति छ हामीले पीबाट घटाएर यहाँ लेखेको छौँ 0.875 डिभाइडेड बाई एन को भ्यालु दिएकै छ 600। हामीले 600 राखौँ। अब यसलाई जोड घटाउ गरेर यहाँ निकालौँ। यसलाई मल्टिप्लिकेसन गरेर 600 डिभाइड गरेर रुट अन्डरमा छ कति हुन्छ भन्दा तपाईँहरू पनि क्यालकुलेटर हान्नु होला। 0.0135 निक्ल्यो यसको। केही पनि छैन। अब हामीले के गर्छौँ भन्दाखेरि अगाडिकै जस्तो हो। यो 0.0135 लाई यहाँ राख्दिनु। 0.0135 केही पनि छैन, गरेकै केही छैन। 0.125 प्लस माइनस। अब यो मल्टिप्लिकेसन गरौँ कति हुन्छ त भन्दाखेरि यो माथिको माइनस फेरि कहाँबाट आयो भन्छु, किन होला यहाँको माइनस हो यो। अब कति आउँछ भन्दाखेरि हाम्रो क्यालकुलेटरमा 0.0348 आउँछ। अब यसलाई के गरौँ एकचोटि माइनस गरौँ 0.125 माइनस 0.0348 त्यस्तै गरी 0.125 प्लस 0.0348। अब प्लस माइनस गरेर एउटा अप्पर लिमिट निक्लिन्छ, एउटा लोअर लिमिट निक्लिन्छ। हामीले यो अगाडिको क्वेसन गर्दा पनि बुझि नै सकेका छौँ यो किन यसो गर्यो भन्दा। अब घटाउँदा कति निक्लिन्छ भन्दा क्यालकुलेटरमा हानौँ 0.125 माइनस 0.0348 गर्दाखेरि 0.0902 त्यस्तै गरी 0.125 प्लस 0.0348 गर्दाखेरि 0.1598। यो भनेको के पनि हो भने यो 9% देखि 15% को बिचमा हामीलाई लिमिट सोधिरहेछ नि त। प्रपोर्सनको लिमिट सोद्धाखेरि त्यसको बिचमा आउँछ भन्ने कुरा मात्र हो, अरू केही पनि छैन। हामीले यसमा के गर्यौँ भन्दा हामीले डाटा चिन्यौँ। पहिला हामीलाई स्याम्पलमा दिएको थियो कि स्याम्पल साइजमा दिएको थियो कि पपुलेसन साइजमा दिएको थियो भन्ने कुरा हामीले बुझिसक्यौँ। समग्रमा दियो भने पपुलेसन साइज हुन्छ, स्याम्पल भन्यो भने स्याम्पल साइज हुन्छ हामीले बुझ्यौँ। र यो स्याम्पल साइज भएपछि यहाँ हामीले
स्ट्यान्डर्ड एरर निकाल्न पनि के गर्छौँ भन्दा स्याम्पलकै फर्मुला राख्छौँ हैन। पपुलेसन साइजमा दियो भने पपुलेसनको फर्मुला राख्छौँ हामीले, एन गिभन हुँदा नहुँदा भनेर त्यो हामीले बुझेकै छ हैन। त्यो अगाडि पनि हामीले अगाडिको भिडियो पनि कुरा गर्छौँ, यहाँ पनि बुझिहाल्यो। त्यो के गर्यो भन्दा हामीले गिभन टिप्यो क्वेसनबाट, हामीलाई फर्मुला थाहा थियो, यहाँ एउटा नयाँ कुरा गर्यो, प्रपोर्सन निकाल्यो ब्याडको, अनि ब्याडको प्रपोर्सन निकालेपछि पी आयो, पी पछि क्यू 1 मा यो पी को भ्यालु घटाउँदा क्यू आउँछ। यो अल्फा हामीले निकाल्न सिकेकै थियो अगाडि, त्यो फर्मुला हो। फर्मुलामा ल्याएर हामीले योभन्दा अगाडि ठ्याक्कै फर्मुला पढ्यौँ, फर्मुलामा ल्याएर हामीले डाटा हाल्यौँ। अब प्रपोर्सनको कि मिनको क्वेसन कसरी भनेर चिन्ने मैले अगाडि पनि तरिका भनेको थिएँ, फेरि पनि एकचोटि भनिदिन्छु। यदि क्वेसनमा स्ट्यान्डर्ड डेभिएसन र मिन दियो भने त्यो के हुन्छ, पपुलेसन मिनको प्रब्लम हुन्छ भने, यदि क्वेसनमा स्ट्यान्डर्ड डेभिएसन र मिन दिएन भने त प्रपोर्सनको क्वेसन हुन्छ। त्यो पनि मैले अगाडि भने, फेरि पनि तपाईँहरूलाई एउटा जानकारीको लागि भने। यति गरेपछि तपाईँलाई योभन्दा धेरै गाह्रो क्वेसन सोधेको छैन अहिलेसम्म। अब योभन्दा अगाडि पनि मैले पपुलेसन मिनवाला क्वेसन तपाईँको ट्युमा आएको क्वेसन गरेको थिएँ, अहिले पनि एउटा ट्युमै सोधेको क्वेसन गरिदिएको छु। हामीलाई अब साथ सहयोग हामीले यस्तै हौसलाको लागि लाइक गरिदिनु होला। त्यस्तै गरी तपाईँलाई कुनै प्रब्लम आएन भने हामीलाई कमेन्ट गरिदिन सक्नुहुन्छ। हामी तपाईँको कमेन्टले यदि कुनै प्रब्लम गरिदिनु बुझिएन भन्नु भने हामी गएर भिडियो बनाएर फेरि अपलोड गर्नेछौँ। त्यस्तै गरी तपाईँहरू जस्तै पढ्ने साथीमा पुर्याउनको लागि सेयर गरिदिनु होला र हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु भने सबभन्दा अगाडि तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ। हस्, धन्यवाद।